सँगै प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र दयालु परमेश्वर पिता, प्रभुको अमूल्य रगतद्वारा हामीलाई छुटकारा दिएर परमेश्वरको सन्तान बनाइदिनु भयो। परमेश्वरले दिनुभएको शरीरमा भएको भाग्य भएको समय परमेश्वरलाई सेवा गर्दै, सुसमाचार प्रचार गर्दै, सेवा गर्दै, आज्ञा पालन गर्दै जीवन दिनुभएको अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। यी समय प्रभुको अमूल्य रगतद्वारा मुक्ति पाएको हामीहरू प्रभुको वचन अगाडि भेला भएका छौँ। कोरोना रोगको कारणले गर्दा अहिलेसम्म स्वतन्त्र साथ भेला हुन सकेन थियौँ। हामी चाहना भए अनुसार धेरै आत्माहरूलाई सुसमाचार प्रचार गर्न सकेन छौँ। धेरै शासनमा बसिसकेका छौँ। प्रभु फेरि आउनुहुने बेला नजिक भएको हामी जान्दछौँ। यी अन्त्यको समयमा परमेश्वरको दृष्टिमा कस्तो मानिस हुनुपर्छ भनेर अझै सिकाइदिनुहोस्। जाग भएर प्रार्थना गर्दै, अझै प्रभुको सेवा गर्दै, प्रभुले जिम्मा बोकाउनु भएको पवित्र काम पुरा गर्न सक्नुको निम्ति हाम्रो हृदय र विचारलाई अझै सुरक्षामा राखिदिनुहोस्। हामीलाई अन्तिमको मौकामा प्रभुले दिनुभएको काम पुरा गर्नको निम्ति हामी सबैलाई प्रभु वचन र शक्तिको हातमा पक्रिएर दोहोऱ्याइदिनुहोस्। कोरियामा भएको मण्डलीहरू, संसारभरि भएको मण्डलीहरू धेरै अप्ठ्यारो कुराहरू छ। विश्वासमा, आर्थिक अवस्थामा, व्यक्तिगत अवस्थामा, धेरै अवस्थामा अप्ठ्यारो भएर पनि प्रभुले त्यहीबाट सुरक्षित गर्नुहुन्छ भनेर विश्वास गर्दछौँ। यी घटनाद्वारा कोही पनि विश्वासबाट छोड्ने मानिस नहुनुको निम्ति दयालु शक्तिद्वारा, अनुग्रहद्वारा पक्रिदिनुहोस्। हामीलाई छिटो सुसमाचार प्रचार गर्न सक्ने समय अझै दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। अप्ठ्यारोमा भएको दाजुभाइ दिदीबहिनीहरू शारीरिक र आत्मिक कुरामा दोहोऱ्याइदिनुहोस्। यी समय पनि परमेश्वरले हामीलाई प्रकट गर्न चाहना भएको वचन, हामी प्रति भएको परमेश्वरको पवित्र इच्छा, हामीले गर्नुपर्ने कामहरू अझै सिकाइदिनुहोस्। हाम्रो प्रभु येशूको नाममा प्रार्थना गर्दछौँ। आमेन। बाइबल खोज्नेछौँ। मत्ती 28 अध्याय। मत्ती 28 18देखि 20सम्म म पढ्नेछु। मत्तीको पुस्तक 28 अध्याय 18देखि 20 पदसम्म पढ्नेछु। तब येशू तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। अहिलेसम्म कोरोना भाइरस रोगको कारणले गर्दा हाम्रो चाहना भए अनुसार स्वतन्त्र साथ भेला हुन सकेन। सुसमाचार प्रचार गर्ने काम पनि रोकियो। हृदयमा धेरै समस्याहरू छन्। आत्मिक कुराहरू मात्र होइन, धेरै व्यक्तिहरूले आर्थिक अवस्थामा अप्ठ्यारो पाइरहेको छ। हामीले बुझे अनुसार
यी सबै घटनाहरू चाहिँ प्रभुले भन्नुभएको जस्तै अन्त्यको समयको चिन्हहरू हुन्। प्रभु आउने बेला हामीले सोचेको भन्दा अझै नजिक भएको छ भनेर हामी बुझ्दछौँ। थोरै समयपछि प्रभु आउनुहुन्छ भनेर निश्चित गर्दछु। हामी अन्त्यको समयमा बसिरहेर प्रभुलाई स्वागत गर्ने विशेषको पुस्तामा बसिरहेको छ। तर हामीलाई अन्त्यको समयमा हुने घटनाहरू देखिनेछ, दुःख पनि पाउनु पर्दछ। इस्राएलीहरूले कनान देश प्रवेश हुनभन्दा अगाडि उचार स्तरमा धेरै दुःख र परीक्षा भएको जस्तै हामी पनि परमेश्वरको राज्य प्रवेश हुनभन्दा अगाडि धेरै दुःखहरू छन्। यो दुःख चाहिँ अन्त्यको समयमा बेसी छ भनेर विचार गर्दछु। परमेश्वरको इच्छा चाहिँ हामी परमेश्वरलाई अझै भरोसा राखी हाम्रो विश्वास दृढ बनाएर प्रभुको महिमा प्रवेश गर्न नशरमाउनको निम्ति परमेश्वरले यी काम गर्दै हुनुहुन्छ भनेर विचार गर्दछु। त्यसरी हामीले थोरै बेसी सहनु पर्दछ। हामीले अहिलेको लागि विचार गर्दाखेरि एक हप्ता पछाडि चाहिँ हामीले पहिला जस्तै भेला भएर वचन पनि सिक्दै सङ्गति गर्दै स्वतन्त्रता साथ सुसमाचार प्रचार गर्ने भेला पनि दिइनेछ भनेर विचार गर्दछु। त्यति बेलासम्म अझै सहदै अझै धेरै प्रार्थना गर्दै हृदयको तयारी गर्दै पहिला भन्दा अझै अन्त्यको मौकालाई व्यर्थमा नबिताइकन हामीले गर्न सक्ने सबभन्दा ठुलो मेहनत गर्नु पर्दछ। प्रकाशको पुस्तक 2:10 भन्नुभएको जस्तै तिमी मृत्यु समय विश्वासी हौ भनेर भन्नुहुन्छ। माइमबत्ती अन्तिममा धेरै ठुलो आगो बनाउँदै निप्ने जस्तै अन्तिममा प्रेरित पाउलले रोमको जेलमा थुनिएको बेलामा 2 वर्षको लागि धेरै दुःखमा प्रचार गर्दै अन्तिममा घाँटी काटिएर मारिनुभयो। मारिनुभन्दा अगाडि प्रेरित पाउल चाहिँ किनभने म त बलियो रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम हृदय लदेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुख राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ भनेर भन्नुभएको याद गर्दछौँ। प्रभु पनि क्रुसमा अन्तिममा बित्नु भएको बेलामा अब सिद्धियो भनेर भन्नुभयो। त्यो विजयको गीत थियो। शैतानलाई जितेर मृत्युको अधिकारलाई जितेर हाम्रो आत्मालाई बचाउने काम गर्नुभयो। प्रेरित पाउल चाहिँ सुसमाचार प्रचार गर्ने त्यो कामको लागि। तर म आफ्नो जीवनलाई कुनै मूल्य र आफ्नो निम्ति पुरै ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभु यसबाट मिलेको मेरो सेवाकाई म पुरा गर्न सकौँ भनेर भन्नुभयो। कुरा मात्रै होइन, साँच्चै धेरै दुःख र कष्टमा अन्तिममा आफ्नो प्राण बलिदान हुने गरी प्रचार गर्नुभयो। हामीहरू पनि त्यही पछि हिँड्नु पर्दछ। हामी पनि यी अन्त्यको समयमा अहिलेसम्म गर्न नसकेको कुराहरूलाई अझै मेहनत गरी नदोहोऱ्याउने गरी अन्तिमको समयमा अझै राम्रो सिद्ध्याउनको निम्ति इसाई जीवन जिउन कोसिस गर्दछौँ। त्यस्तो हृदय भएर हाम्रो हृदय अझै दह्रो बनाएर अब हामीलाई दिनुभएको बहुमूल्य मौका फेरि हाम्रो हृदय संसारको व्यर्थको कुरामा नराखिकन प्रभुको निम्ति सुसमाचारको लागि हामीलाई दिएको सेवाकाई पुरा गर्नको निम्ति जिउन चाहन्छौँ। हामीले हप्तै पछि नछोडी वचन प्रचार गरेका छौँ। नेटबाट दाजुभाइ दिदीबहिनीहरूले वचन सुन्दै हुनुहुन्छ। संसारभरिमा हाम्रो मण्डलीको खबरहरू सुन्यो भने
कसरी वचनहरू सुन्दै हुनुहुन्छ भनेर बुझ्दछौँ। उद्धार पाएको क्रिस्चियनहरू चाहिँ कति अप्ठ्यारो भएको कष्ट भएर पनि विश्वास नहलिकन वचनमाथि दह्रो भएर प्रभुको निम्ति जिउने जीवनमा परिवर्तन हुने छैन भनेर विश्वास गर्दछु। अघिदेखि दोहोऱ्याएर क्रिस्चियनको पहिचान र मिल्ने जीवनको बारेमा भन्दैछु। आज पनि उद्धार पाउनु भएको क्रिस्चियनको पहिचान के हो भनेर विचार गरेर त्यो पहिचानमा मिल्ने जीवन कसरी गर्नुपर्छ भनेर वचनद्वारा सिक्नेछौँ। अस्ति क्रिस्चियनको पहिचानमध्ये सबभन्दा महत्त्वपूर्ण भएको चाहिँ हामी परमेश्वरको सन्तान, परमेश्वरको छोरो हो। योभन्दा अचम्मको पहिचान छैन। हामी क्रिस्टको पुजारी हौँ। पुजारी भन्दाखेरि महिमित पहिचान हो। ठुलो जिम्मा पनि छ। येशूजी पनि महान पुजारी हुनुहुन्थ्यो अनि हामीलाई पनि पुजारीको जिम्मा दिनुभयो। हामी प्रभुको सेवा गर्दछौँ, प्रभुको निम्ति जिउँछौँ। सेवा गर्छ भन्ने यी सबै कुरा चाहिँ जिउँदो बलिदान, आत्मिक उपासना, आत्मिक बलिदान हो। आज चाहिँ क्रिस्टको चेलाको बारेमा विचार गरौँ। हामीलाई दिनुभएको अचम्मको पहिचानहरू मध्ये एउटा चाहिँ हामी क्रिस्टको चेला हुन्। चेला भन्दाखेरि शिक्षाबाट पाएको काम गर्ने हो। शिक्षाबाट सिकेर शिक्षकको पछि हिँड्ने, शिक्षक जस्तो हुन कोसिस गर्दै अन्तिमसम्म शिक्षकसम्म हुनुपर्ने। यसले पनि परमेश्वरले पठाउनु भएको चेलाको रूपमा, दासको रूपमा काम गर्नुभयो मृत्युसम्म। त्यो कामलाई प्रभुले हामीलाई दिनुभयो। यूहन्ना 20:21 भने येशूले पुनरुत्थान भएपछि चेलाहरूलाई भन्नुभयो, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। येशूजी चाहिँ परमेश्वरबाट पठाइएको छ। आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। प्रभुको इच्छा चाहिँ क्रुसमा मर्ने थियो। प्रभुले पक्रिनभन्दा एक दिन अगाडि गेत्सेमानी धारामा अन्तिमसम्म परिश्रम गरी पसिनाको सातो रगत बगिने गरी प्रार्थना गर्नु भएको कुरा चाहिँ, तर पनि मैले इच्छा गरेको होइन, तपाईँले इच्छा गर्नु भए जस्तो होस्। परमेश्वरको इच्छा चाहिँ एउटा गौ जस्तै एकमात्र पुत्र मरेर आफ्नो जीवन एउटा सानो बेरा जस्तै परमेश्वरको अगाडि बलिदान हुने थियो। यसको लागि उसले आफ्नो शरीर एउटा बेरा जस्तै परमेश्वरलाई अर्पण गर्नुभयो। अब पुनरुत्थान भएको येशूजी चाहिँ पुरा भइसकेको कुरालाई प्रचार गर्ने महत्त्वपूर्ण सेवा दिनुभयो। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँदछु। प्रभुले पुरा गर्नुभएको परमेश्वरको अनुग्रहको सुसमाचार प्रचार गर्नको निम्ति पठाइएका छौँ। रोमीको पुस्तक 10:14 भने, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरू कसरी सुन्ने। यसरी प्रभुको सुसमाचारको लागि पठाइएका छौँ। सुसमाचार प्रचार गर्नको निम्ति प्रेरितहरू मृत्युसम्म प्रचार गर्नुभयो। अहिलेसम्म सुसमाचार आउनको निम्ति धेरै प्रभुको सेवकाईहरू, सन्तहरू
मृत्युसम्म आफ्नो बलिदान चलाउनु भयो। हामी चाहिँ त्यो अन्तिमको पालोमा छौँ। हामी पनि त्यसरी नै त्यही पछि हिँड्नु पर्नेछ। अब परेको वचन चाहिँ यस क्रुसमा मर्नुभयो, प्रतिज्ञा गरे जस्तै तेस्रो दिनमा बोरी उठ्नुभयो, 40 दिनको लागि चेलाहरूलाई प्रकट हुनुभयो र अन्तिम जैतुनडाँडाबाट स्वर्ग उड्नुभन्दा अगाडि चेलाहरूलाई भन्नुभएको वचन हो। अन्तिमको वचन भन्न सकिन्छ, अन्तिमको आज्ञा पनि हुन सक्छ, प्रभुको आज्ञा हो। यो वचन त्यतिखेरको चेलाहरू मात्र होइन, पछि उद्धार पाउने सबै नयाँ गरी जन्मेको क्रिस्चियनहरूलाई दिनुभएको वचन हो भनेर निश्चय गर्छु। यस समय हामीलाई पनि दिनुभएको वचन हो। यो वचन हामीले विचार गर्दै हामी पनि प्रभुले हामीलाई क्रिस्टको चेला हो भन्ने मुख्य सेवाकाई दिनुभएको कारणले क्रिस्टको चेला भई के गर्नुपर्छ? क्रिस्टको चेला भएकोमा मिल्ने जीवनलाई बाइबलद्वारा सिकाउनु भएको कारणले यो वचनलाई सिकेर क्रिस्टको चेलामा मिल्ने जीवन जिउनु पर्नेछ। मत्ती 28को 18 मा भने तब यसो तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यो वचन चाहिँ साधारण मानिसको आज्ञा होइन, स्वर्ग र पृथ्वीको समस्त अधिकार भएको व्यक्तिको आज्ञा हो, हामीलाई दिनुभएको आज्ञा हो। यसो चिज चाहिँ सृष्टिकर्ता परमेश्वरको भरपाल हुनुहुन्छ। सबै थोक उहाँद्वारा भनिए र भनेको कुनै थोक पनि उहाँ बिना भनिएन भनेको वचन जस्तै यसुजी सृष्टिकर्ता परमेश्वरको भरपाल हुनुहुन्छ अनि उहाँ आफै नै सृष्टिकर्ता हुनुहुन्छ। अन्तरिक्षलाई शासन गर्नुहुने व्यक्ति हुनुहुन्छ। अन्तरिक्ष शासन गर्ने अधिकार भएको अधिकारी हुनुहुन्छ। मानव इतिहासलाई दोहोऱ्याउनु हुने व्यक्ति हुनुहुन्छ। मानव इतिहासलाई शासन गर्दै दोहोऱ्याउनु हुने अधिकारी हुनुहुन्छ। यसु चाहिँ बित्नुभयो र बोरी उठ्नुभयो, मृत्युको अधिकारलाई जित्नु भएको व्यक्ति, अनन्तको जीवन र परमेश्वरको राज्य प्रवेश हुने अधिकार हामीलाई दिनुभयो। यससँग स्वर्गको चाबी पनि छ, नरकको चाबी पनि छ। कोही स्वर्ग गए पनि कोही नरक गए पनि यसको अधिकारमा छ। यसलाई पाप क्षमा दिने अधिकार छ। यस मरेर बोरी उठ्नुभयो, साँच्चै पापको क्षमा दिनुभयो, पाप क्षमा गर्ने अधिकार भएको व्यक्ति हुनुहुन्छ। हामीलाई अनन्तको जीवन दिने अधिकार भएको व्यक्ति हुनुहुन्छ। पाप क्षमा गर्ने अधिकार, हामीलाई उद्धार गर्ने अधिकार, न्याय गर्ने अधिकार पनि प्रभुले पाउनु भएको छ भनेर भन्नुभयो यूहन्ना 5 अध्यायमा। तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ भनेर लेखिएको छ। यस सबै अधिकार पाउनु भएको व्यक्ति हुनुहुन्छ। आकाश र पृथ्वीको सबै अधिकार भएको व्यक्ति, आकाशको अधिकार भन्दाखेरि अन्तरिक्षको शासन गर्ने मात्र होइन, स्वर्गदूतहरू पनि शासन गर्नुहुने व्यक्ति हुनुहुन्छ। स्वर्गदूतहरू चाहिँ प्रभुको आज्ञा अनुसार काम गर्ने, प्रभुको सेवा गर्ने दूतहरू हुन्। पृथ्वीमा भएको सबै काममा शासन गर्नुहुने व्यक्ति, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार भएको व्यक्ति हुनुहुन्छ भनेर लेखिएको छ। स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार भएको व्यक्तिको वचन उहाँको आज्ञाभन्दा ठुलो कुरा केही पनि छैन। अनि त्यो आज्ञा हामीलाई दिनुभयो।
त्यति बेलाको चेलाहरूलाई मात्र भन्नुभएको वचन होइन, पछि उद्धार पाउने सबै क्रिस्चियनहरूलाई दिनुभएको वचन हो भनेर निश्चित गर्दछु। प्रभुले भन्नुभएको चाहिँ यसकारण जाऊ भनेर भन्नुभयो। जाऊ स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार भएको व्यक्तिको आज्ञा हो। यसकारण जाऊ, कहाँ जानुपर्छ? उद्धार नपाएको संसारतिर जानुपर्छ। हामीहरू मात्रै बेला भएर बस्न हुँदैन, चुप्प गरेर बसेर जान पनि मिल्दैन। यस चाहिँ हामी उद्धार गर्नको निम्ति स्वर्गको महिमा छोडेर तल संसारमा आउनु भएको छ अनि उद्धार पाएको हामीहरूलाई संसारतिर जाऊ भनेर भन्नुभयो। मर्को 16:15 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सारा संसारमा गएर सुसमाचार प्रचार गर भन्नुभयो। सारा मानिसहरूलाई गएर सुसमाचार सुन्न नपाएको धेरै मानिसहरूलाई जानुपर्छ। उनीहरूले हामीलाई आउन पर्खिने होइन, हामीले जानुपर्छ। यसु पनि संसारमा आउनुभयो, चेलाहरू पनि जानुभयो। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। चेला बनाऊ भन्ने कुरा चाहिँ उद्धार पायो भने ख्रिस्टको चेला हुन्छ। प्रभुको रगतद्वारा उद्धार पाएको मानिस त्यतिखेर 12 जना मात्र होइन, हामी सबैजना पनि ख्रिस्टको चेला हुन्। चेला बनाऊ भनेर भन्नुभयो। प्रेरितको पुस्तक 2 अध्यायमा हेर्यो भने पेन्टेकोस्टको दिनमा पवित्र आत्मा आउँदाखेरि पत्रुसले शाहसँग सुसमाचार प्रचार गर्नुभयो। त्यही दिन सुसमाचार सुनेर उद्धार पाएर बप्तिस्मा पाएको मानिसहरू चेलाको संख्या 3000 थपिएको छ भनेर भन्नुहुन्छ। फेरि चेलाहरू 5000 थपिएको छ भनेर भन्नुभयो। चेलाहरूको संख्या थपियो, उनीहरू चेलाहरू हुन्। अर्को चेला होइन, ख्रिस्टको चेलाहरू हुन्। चेला बनाऊ भन्नुभयो। उद्धार पाएको मानिस चाहिँ संसार सबै मानिसहरूलाई सुसमाचार प्रचार गरेर उहाँको आत्मा बचाएर ख्रिस्टको चेला बनाउनु पर्ने महत्त्वपूर्ण जिम्मा पाएका छौँ। प्रेरितहरूले प्रचार गरेर उद्धार पाएको सबै ख्रिस्टको चेला भयो। अहिले पनि सुसमाचारद्वारा उद्धार पायो भने त्यो मानिस ख्रिस्टको चेला हो भनेर बुझ्नु पर्यो। मुक्ति पायो, परमेश्वरको सन्तान भयो, अनन्तको जीवन पायो, स्वर्ग जाने भयो, राम्रो कुरा मात्रै भएको होइन, आफ्नो पहिचान ख्रिस्टको चेला हो भन्ने कुरा पनि बुझ्नु पर्छ। यसले 12 चेलाहरू चुन्नुभयो अनि कुन बेलामा चाहिँ 70 जनालाई प्रभुको वचनको जिम्मा बोकाएर प्रचार गर्ने अधिकार, बुद्ध पाउने अधिकार दिनुभएको छ भनेर भन्नुभयो। यो चाहिँ पछिको समयमा यसको बेलाको चेलाहरू मात्र होइन, पछि मुक्ति पाउने सबै क्रिस्चियनहरूलाई वचनको अधिकार दिएर, पाप क्षमा गर्ने अधिकार दिएर, मानिसको आत्मा बचाउने अधिकार दिएर, शैतानलाई धपाउने अधिकार, शैतानको शक्तिलाई धपाउने अधिकार, त्यो प्रभुको अधिकार दिएर मानिसको आत्मा बचाउने छ भनेर पहिलो देखाउनु भएको छ भनेर विचार गर्छु। हामी ख्रिस्टको चेला हुन्। यसले बाँध्नु भएको अधिकार हामीलाई दिनुभयो। त्यो अधिकार चाहिँ सुसमाचार प्रचार गर्दै मानिसको आत्मा बचाउने अधिकार हो।
किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। शक्ति चाहिँ अधिकार हो। परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको हो। चेला हुने अधिकार पनि धेरै ठुलो अधिकार हो। प्रभुको सुसमाचार प्रचार गरेर मानिसको आत्मा बचाउने अधिकार सानो अधिकार होइन। संसारमा शासन गर्ने अधिकारीले एउटा मानिसको आत्मा बचाउन सकिन्छ? उनीहरूको अधिकार हराउने अधिकार त्यो सानो अधिकार हो, तर हामीले पाएको त्यस्तो छैन। अनन्तको लागि नाश हुने आत्मा बचाएर स्वर्ग पठाउनु हुने त्यो अधिकार, पाप क्षमाको अधिकार। यसले जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउने छु भनेर भन्दै, अनि यति भनेर उहाँले तिनीहरूमाथि सास पोकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। पवित्र आत्मा ओर्लो हुन्छ भनेर पहिलो देखाउनु भएको हो। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। कैथोलिक मण्डली चाहिँ यसलाई गल्ती बुझेर यो अधिकार पत्रुसको सन्तान भएर त्यो अधिकार गर्नेहरू चाहिँ फादरहरू भन्छ। तेरो पाप क्षमा हुन्छ भन्यो भने क्षमा हुने, छोड्छु भन्दाखेरि छोडिने, यो कुरै मिल्दैन। त्यसरी गर्ने होइन। सुसमाचार प्रचार गरेर प्रभुले क्रुसमा पुरा गर्नुभएको अनुग्रह प्रचार गर्यो भने पाप क्षमा हुन्छ। प्रचार नगरी छोडिदियो भने त्यतिकै नाश हुन्छ। परमेश्वरको आत्मा बचाउन पनि सक्छ, नाश हुने गरी छोड्न पनि सक्ने अधिकार, त्यो अधिकार हामीलाई दिनुभयो। यो अधिकारलाई गलत प्रयोग गर्न हुँदैन। मरिरहेको मानिसलाई बचाउन सक्ने अचम्मको दबाई दिनुभयो, जो पनि खायो भने अनि यो सित्तैमा दिएको, यसलाई रुकेर दिँदैन भने, थोरै बचाइदियो भने बाँच्न सकिन्थ्यो, मर्न छोड्छ भन्दाखेरि यो ठुलो गलत भएको होइन र? प्रेरित पावल चाहिँ सुसमाचार प्रचार गरिन भने मलाई दिक्क छ भनेर पनि भन्नुभयो। हितोपदेशको पुस्तक 24को 12मा हेर्यो भने, मार्नलाई लगेकाहरूलाई बच्चा, मार्गतिर दुनिमुनि रहेकाहरूलाई रोक। यदि त भन्छस् हामीलाई त यसबारे केही थाहै भएन, के हृदय जाँच गराउनेलाई यो कुराको ख्याल राख्नुहुन्न र तेरो जीवन रक्षा गराउनेलाई यो कुरा थाहा हुँदैन र? के उहाँले हरेक व्यक्तिलाई त्यसको कामअनुसार बदला दिनुहुन्न र? प्रचार गरेको छ कि छैन भन्ने अनुसार परमेश्वरले बदला दिनुहुन्छ भनेर भन्नुहुन्छ। प्रभुको आज्ञा पाएका छौँ। सृष्टि गर्नु भएको व्यक्ति, स्वर्ग पृथ्वीको सम्पूर्ण अधिकार भएको व्यक्ति, मरेर बोरी उठेर मृत्युलाई जितेर हामीलाई अनन्तको जीवन दिनुभएको अधिकारी हुने प्रभु पछि आएर सम्पूर्ण संसारलाई शासन गर्नुहुने राजाहरूको राजाको आज्ञा हो। कति ठुलो आज्ञा हुन्, यो हामीलाई दिनुभयो। अब नयाँ गरी जन्मेको क्रिस्चियनहरू चाहिँ त्यतिकै जिउन सकिँदैन। राजाले कुनै मानिसलाई चुन्नुभयो, विशेषको सेवकाई गर्न बनाउनु भएको छ भने, अनि त्यसलाई बिर्सिएर आफ्नो काम गर्दै जिउँछ भने यो मिलेको कुरा हो। हाम्रो आत्मा बचाउनु भएको प्रभु, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार भएको राजाहरूको राजा, पछि हामीले काम गरे अनुसार बदला दिनुहुने प्रभुको आज्ञा हो। प्रेरित पावलले तिमोथीलाई यसरी भन्नुभयो, परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदछु, वचन प्रचार गर। यो भन्दा कडा आज्ञा हुन सकिँदैन। यो कति विशेषको मानिसहरूलाई दिएको आज्ञा होइन। हामीले गर्न सक्ने शक्ति चाहिँ फरक भए पनि सबै क्रिस्चियनले यो आज्ञा पाएका छौँ। हामीले संसार बाँच्नु भएको बेलामा
हामीले गर्न सक्ने काम चाहिँ सबैलाई फरक भएर पनि उद्देश्य चाहिँ एउटै हो। बिजनेस गरे पनि, व्यापार गरेर पनि, काम गरेर पनि, खेतीपाती गरेर पनि, जे गरेर पनि यो त तरिका हो। उद्देश्य चाहिँ के हो? सुसमाचार हो। पास्टर, प्रचारक, मिसनरीहरू मात्रै प्रचार गर्ने हो, हामीलाई के गरौँ? त्यो गलत विचार हुन्छ। प्रेरितको पुस्तक मैले भने प्रेरित मात्रै प्रचार गर्नु भयो। डिकनहरू पनि प्रेरितभन्दा कम नहुने गरी प्रचार गर्दै ढुङ्गामा हानिएर मारिनु भयो। अरू विश्वासीहरू पनि जाने ठाउँमा प्रचार गर्नु भयो। म त शक्ति पनि छैन भन्ने शक्ति छैन। म जस्तो मान्छेले कसरी प्रचार गर्छ भनेर भन्छ। प्रार्थना पनि गर्न सकिँदैन। प्रार्थना गर्न सक्ने मान्छे प्रार्थना गर्दै, शक्ति भएको व्यक्ति मेहनत गरी काम गरेर, आफ्नो निम्ति थोरै मात्रै प्रयोग गरेर धेरै कुरा सुसमाचारको लागि अर्पण गर्नुपर्छ। सारा संसारमा जाऊ भनेर आज्ञा गर्नुभयो। संसारभरि जानुपर्छ। आफै जान सकेन भने अरू मानिसहरूको निम्ति प्रार्थना गर्दै प्रचार गर्नुको निम्ति खर्च पनि सहयोग गर्नुपर्छ। सुसमाचार प्रचार गर्ने कुरा चाहिँ कतिजनाको साहस र शक्तिमा पुरा गर्न सकिँदैन। मण्डलीले गर्ने हो, सँगै गर्ने हो। मुक्ति पाएको सबै क्रिस्चियनहरूले प्रार्थना गर्दै एउटै उद्देश्यमा सहयोग गर्दाखेरि हामीले एकसाथ भएर, बुद्धि मिलाएर, शक्तिहरू सबै मिलाएर, सम्पत्तिहरू खर्च गरेर, मृत्युसम्मको बलिदान चढाएर सुसमाचार प्रचार हुन्छ। नत्र त कसरी अरू आत्माहरूले उद्धार मुक्ति पाउन सक्छ? हाम्रो बलिदान जति धेरै छ, त्यति धेरै आत्माहरू उद्धार मुक्ति पाउनेछ। तर उद्धार पाउनु भएको मानिसहरूमध्ये धेरै मानिसहरूले अहिले पनि शारीरिक कुरामा परेर, संसारको व्यर्थको कुरामा मन हराएर, यी सुसमाचार प्रचार गर्ने काममा सहभागी नहुने, सहयोग नगरे, म नगरे पनि सबै पुरा हुन्छ होला भनेर विचार गरेकोहरू चाहिँ परमेश्वरको सामुन्ने पाप गरेको हो। प्रेरित पाउलले गरेको कुरा जस्तै। सुसमाचार प्रचार गरिन भने मलाई दिक्क छ। यो प्रेरितहरूलाई मात्र भएको जिम्मा होइन। हामीसँग केही जिम्मा छैन? छ। प्रभुको सामुन्ने गयो भने त्यो जिम्माको बारेमा सोध्नुहुनेछ। हामी प्रभुको अगाडि उभिने बेला धेरै बाँकी भएको छैन। यो अन्त्यको समय भएको छ। प्रभुको अन्तिममा दिनुभएको आज्ञा, यरुसलेमबाट सुरु भएको सुसमाचार, यरुसलेमबाट यहुदामा, समारिया, संसारको अन्तिमसम्म प्रचार हुन्छ भनेर भन्नुभयो। अब सिद्ध्याउन आँटेको छ। अब हामी यी महत्त्वपूर्ण जिम्मा पुरा गर्नुपर्दछ। सबै देशका जातिहरूलाई चेला बनाऊ। उद्धार पाएपछि सबै ख्रिस्टको चेलाहरू हुन्। अहिले पनि उद्धार पनि पाएको छु, तर चेलाहरू त स्पेसल मान्छे मात्रै हो भनेर विचार गर्नुहुन्छ भने बाइबललाई ध्यान दिएर हेर्नुहोस्। यसकारण जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ। सबै देशको जातिहरूलाई प्रचार गरेर उद्धार मुक्ति पायो भने चेला हुने हो। चेला बनाउनै पर्छ। उद्धार पाएपछि अब स्वर्ग मात्रै गयो भने हुन्छ भनेर वास्ता नगर्ने प्रकारको अवस्थामा हुने होइन। तपाईँ चाहिँ क्रिस्टको चेला हुनुहुन्छ। पुरुष महिला भन्नु पर्दैन, सबै क्रिस्टको चेला हो। क्रिस्टको चेला हुन्छ। उद्धार पाउने मात्र होइन, क्रिस्टको चेलामा मिल्ने शिक्षा पाउनु पर्छ। कति मानिसहरू चाहिँ चेलाको शिक्षा भनेर पनि भन्छ। उद्धार नपाएको मानिसहरू बेला गरेर के गर्न कोसिस गर्छ, तर उनीहरूले के गर होला? नयाँ गरी जन्मेको मानिसहरूको भित्रमा परमेश्वरको जीवन पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले सिकाउनुहुन्छ।
तिमीहरूका शिक्षा एउटै हुनुहुन्छ भनेर भन्नुभयो। यसले मत्ती 23:8मा, तर तिमीहरू कसैलाई गुरुजु नभनोस्, किनकि तिमीहरूका शिक्षा एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। तिमीहरूका एकमात्र मालिक क्रिस्ट नै हुनुहुन्छ भनेर पनि भन्नुहुन्छ। हाम्रो साँचो शिक्षा र हाम्रो मालिक चाहिँ एकजना ख्रिस्ट मात्रै हुनुहुन्छ। हामी पहिलो प्रभुबाट सिक्नु पर्यो। सबै मानिस चाहिँ प्रभुबाटै सिक्नु पर्छ। प्रभुबाट सिकेर ख्रिस्टको चेला भई शिक्षा हामीले पाउनु पर्छ। कसैलाई त्यतिकै हुने होइन, शिक्षा पाउनु पर्छ। हामी सबै तालिम लिनु पर्छ। मत्ती 13:52 हेर भने, स्वर्गको राज्यको शिक्षा पाएको हरेक शास्त्री भनेर भन्नुहुन्छ। स्वर्गको शास्त्री भनेर के होला? कलोस 4:11 हेर भने, परमेश्वरको राज्यको निम्ति मेरो सहकर्मी मध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन्। पृथ्वी बस्दै स्वर्गको लागि सँगै सहकर्मी भएकोहरू। स्वर्गमा जाने जन्तुहरू भेला गर्ने मानिसहरू। एउटा गाउँ जस्तै मरेर धेरै परमेश्वरको सन्तानहरू जम्माउने मानिसहरू। परमेश्वरको राज्यको लागि सहकर्मी भएकोहरू। यिनीहरूलाई स्वर्गको राज्यको शिक्षा पाएको हरेक शास्त्री भनेर पनि भन्न सक्छ। हामीलाई दिइएको महत्त्वपूर्ण सेवाकै हल्लुको रूपमा कि व्यर्थको रूपमा नसम्झिनु पर्छ। अनि चेलाले हिँड्नुपर्ने बाटोको बारेमा यसरी भन्नुहुन्छ 19 पदमा, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यी बप्तिस्मा भन्ने शब्द चाहिँ अरूको तरिकामा उल्टा गर्नै सकिँदैन। डुबाउँछ भन्ने अर्थ छ। बप्तिस्मा भन्ने शब्द चाहिँ डुबाउँछ भन्ने अर्थ छ। पानीभित्रै जानुपर्छ। यसकारण जाऊ, सुसमाचार प्रचार गरेर र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ, मुक्ति पाएर ख्रिस्टको चेला हुन्छ। त्यसपछि पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ भनेर भन्नुहुन्छ। यो चाहिँ चेलाको बाटो हो। उद्धार नपाएको मानिस चाहिँ ख्रिस्टको चेला होइन, बप्तिस्मा लिने अधिकार छैन, पाएर पनि अर्थ छैन। यी बप्तिस्मा भन्ने कुरा चाहिँ एउटा धर्मको कुरा होइन। रोमी 6:4मा, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनु भयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हामी ख्रिस्टसँग मरेर गाडिएका छौँ, त्यही नै बप्तिस्मा हो। वा बाँकी भएको जीवन चाहिँ नयाँ जीवनको मार्गमा हिँडौँ भनेर भन्नुहुन्छ। पुरानो मनुष्य मरेर नयाँ मनुष्य जीवित भयो। नरक जाने मानिस क्रुसमा सक्यो, ख्रिस्टसँग क्रुसमा त्यागिएर सक्यो। अब उपरान्त म जिउने होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। प्रभु मेरो अनन्त जीवन हुनुहुन्छ, आशा हुनुहुन्छ, प्रभु मेरो शक्ति हुनुहुन्छ। अब पापको बारेमा मर्यो, धार्मिकताको बारेमा बाँच्यो, मेरो बारेमा मरेको परमेश्वरको प्रति बाँचेको छौँ। मेरो निम्ति भएको जीवन सकियो, गाडियो। अब बाँकी भएको जीवन चाहिँ प्रभुको इच्छा महिमाको लागि जिउँछौँ। यही नै बप्तिस्मा हो। संसारको मानिसहरू कोही पनि आफ्नो इच्छा अनुसार के कुरा इच्छा छ, योजना छ, आशा छ, सबै छ। तर त्यो कहिलेसम्म गर्छ? मृत्युसम्म। मरेपछि
गाडिएर सक्यो, चुप्प बस्छ। हामी उद्धार पाउँदाखेरि हामी प्रभु साथै मरेका छौँ, गाडिएका छौँ। बप्तिस्मा लिएर गाडिएको होइन, प्रभुसँग मरेर प्रभुसँग बाँचेको छ भनेर विश्वास गर्ने हो। यसै गरी तिमीहरूले पनि आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूको परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। उद्धार पाउँदाखेरि पुरा भएको कुरा, आफ्नो हृदयमा भएको कुरा परमेश्वर र मानिसहरूको अगाडि गवाई दिने हो। म पापी मर्यो, धार्मिक मानिस बाँच्यो। म चाहिँ मर्यो, प्रभु बस्दै हुनुहुन्छ। मेरो निम्ति भएको जीवन सकेर प्रभुको निम्ति भएको नयाँ जीवन सुरु भयो भनेर घोषणा गर्ने हो। यो बप्तिस्मा हो। यो परमेश्वरसँगको एउटा प्रतिज्ञा हो। अब बाँकी भएको जीवन मलाई उद्धार गर्नुभएको प्रभुको निम्ति मात्र जिउने छु भनेर। विवाहको बोझ गर्दाखेरि बिहा गर्नभन्दा अगाडि आफ्नो इच्छा अनुसार जिउनु भएको छ भने बिहा गरेपछि चाहिँ एउटा पतिको पत्नी, एउटा पत्नीको पति भएर कोही पनि यसलाई लोभ गर्न हुँदैन। मुक्ति पाएको मानिस पनि अर्को केटा अर्को केटीलाई मन पर्न हुँदैन। परमेश्वरको अगाडि प्रतिज्ञा गरेको हो। अब दुईटा होइन, एउटै हो। प्रभु त्यसमा हुनुहुन्छ। क्रिस्चियनको विवाह चाहिँ बाँकी भएको जीवन प्रभुको निम्ति जिउनलाई प्रतिज्ञा गरेको हो। त्यतिकै बिगार्न हुँदैन। बप्तिस्मा चाहिँ परमेश्वरसँग भएको कुराको बारेमा घोषणा गर्ने सँगै प्रतिज्ञा हो। अब बाँकी भएको जीवन प्रभुको लागि मात्रै जिउने छु। बाँचे पनि प्रभुको लागि, मरेर पनि प्रभुको लागि, बाँचे पनि मरे पनि प्रभुको लागि। प्रभुको भएको कारणले हो। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हो भनेर भन्नुहुन्छ। चोरी भनेर के हो? अर्काको हो कि आफ्नै हो भनेर थाहा नभएको चोरी हो। परमेश्वरको हो कि मेरो हो भनेर छुट्याउन नसक्ने, कहिलेकाहीँ प्रभुको थोरै दिएर प्रभु के माग्ने हुनुहुन्छ र थोरै दिएपछि अरू चाहिँ सबै आफ्नै हो रे। हामीलाई उद्धार गर्नुभएको प्रभु चाहिँ आफ्नो प्राण त्याग्नु भयो, एकमात्र पुत्र क्रुसमा मर्न दिनु भयो। ईसाई जीवन चाहिँ संसारको मान्छेले सोचेको जस्तो खेले जस्तो प्रकारको होइन। प्रभु हाम्रो लागि मृत्युसम्म गर्नुभयो, हामी पनि प्रभुको लागि मर्नु पर्छ। बप्तिस्मा लियो, उद्धार पाएपछि बप्तिस्मा नलिएको मान्छेले हृदयमा बप्तिस्मा भयो, अब भएको हो नि, बप्तिस्मा लिनुपर्छ र होइन, परमेश्वर र मानिसहरूको अगाडि घोषणा गर्नु पर्यो। धेरै मानिसले येशूको वरिपरि गइरहेको बेलामा 12 वर्षको लागि रोगी भएको स्त्रीले आएर येशूको लुगा छुनु भयो। छुने बित्तिकै निको हुन्छ भनेर विश्वास गरेको कारणले गर्दा निको भयो। प्रभुले रोक्नु भयो, मलाई कसले छोयो? प्रभुको लुगा छोएको छ। धेरै मान्छे भएको कारणले गर्दा थोरै छोएको हो। येशूले त्यसलाई मन नपरेर भनेको होइन। येशूलाई छुनुको निम्ति नजिक आउनुभन्दा अगाडिदेखि नै थाहा हुनुहुन्थ्यो। छुने बित्तिकै प्रभुबाट शक्ति निस्केको थियो, किनभने शक्ति मबाट निस्केर गएर मैले थाहा पाएँ भनेर भन्नुहुन्छ। तिमी हो भनेर भन्न पनि सक्नुहुन्थ्यो, थाहा नभएको थिएन। चेलाहरूले भन्नुहुन्छ, थोरै छोएर के हुन्छ, जाउँ, मान्छे धेरै छ। प्रभु चाहिँ त्यतिकै जानु भएन। किन? निको भएको छ भने मानिसहरूको अगाडि घोषणा गर्नुपर्छ, गवाई दिनुपर्छ। मुक्ति पाएर पनि नपाएको जस्तै हृदयभित्रमा राखेर त्यसरी गर्नु हुँदैन। परमेश्वर र मानिसको अगाडि भन्नुपर्छ, घोषणा गर्नुपर्छ
किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ र उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हृदयमा विश्वास गरेको मुखले स्वीकार गरेको एउटै कुरा हो, कसरी फरक हुन सक्छ? त्यसरी बप्तिस्मा चाहिँ परमेश्वरको दृष्टिमा आफ्नो बाँकी भएको जीवन कस्तो हुन्छ भनेर देखाउने महत्त्वपूर्ण कुरा हो। नयाँ जीवन सुरु हुन्छ भनेर भन्दै हुनुहुन्छ। अहिले उद्धार पाएर बप्तिस्मा नलिएको व्यक्तिहरू लिनुपर्छ। यो प्रभुको आज्ञा भएको कारण नै हो। दोस्रो कोरिन्थी 5:15 उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। किन प्रभुले हाम्रो लागि मर्नुभयो र हाम्रो लागि जीवित पारिनुभयो? प्रभु मरेर जीवित पारेर बाँचेकोहरू, उद्धार पाएकोहरूले फेरि आफ्नो निम्ति नबाँचोस्, आफ्नो निम्ति मरेर बाँच्नु भएको प्रभुको निम्ति बाँचोस् भन्ने कुरा हो। यही नै उद्धार मुक्तिको उद्देश्य हो। उद्धार मुक्ति पाएपछि हाम्रो जीवनको उद्देश्य हो। बाँचेको मान्छेले बाँच्ने उद्देश्य हरायो भने मरेको जस्तै हो। क्रिस्चियनहरूलाई उद्देश्य छैन होला र? उद्धार पाएको मानिस पाएको जीवन निश्चित छ, आशा निश्चित छ, जीवनको उद्देश्य पनि निश्चित छ। चेलाको भातो हो। फ्रीमेसन भनेर रहस्यको समूह सुन्नुभएको होला। संसारमा सबभन्दा पुरानो भनिने अनि सबभन्दा डर लाग्दो रहस्यको समूह हो, फ्रीमेसन भनिन्छ। फ्रीमेसन भन्दाखेरि स्वतन्त्र साथ आउँदै जाँदै गर्दै ढुङ्गाको काम गरेको मिस्त्रीहरू हुन्। यहुदीहरूले संसारभरिमा तितरबितर भएर पनि यो ढुङ्गाको बारेमा केही मिस्त्रीको काम राम्रो गरेको कारणले यताउता हिँडिरहन्थ्यो। ढुङ्गा मात्रै थुपारेको होइन, उनीहरूले मारिएको बारेमा धेरै रिस थप्दै बदला लिनको निम्ति तयारी गरेको। हामीले संसार शासन गर्नेछौँ भनेर भनिएको फ्रीमेसन हुन्छ। त्यो मानिसले त्यतिकै बसिरहेको होइन, तर अब तयारी गरिरहेको छ। अहिले अन्तिमको कुर्केलामा छ। उनीहरूले त्यस तलको तरिकामा मानिसहरूलाई भाग गरेको छ। पहिलेदेखि 32सम्म सबै यहुदीहरूको हो, अन्तिम चाहिँ अन्य जातिहरू हुन्। फ्रीमेसनको बारेमा धेरै ध्यान दिएर खोजेको मानिसहरूबाट सुनेको छु। संसारको शासकहरू, व्यापारीहरू, प्रेस, पढेकोहरू, वैज्ञानिकहरू, सेनाहरू, संसारको विशेषको एलिटहरू मात्रै भेला भएको छ। कोही चाहिँ भन्छ संसारको फ्रीमेसनको मेम्बरहरू 57,90,000 जनाहरू छ अरे। को फ्रीमेसन हो भनेर त्यति थाहा छैन। अमेरिकाको राष्ट्रपतिहरूमध्ये विशेषको व्यक्तिहरू, अहिले पनि बाँचिरहेकोहरू। हाम्रो देशमा पनि को फ्रीमेसन हो भनेर निश्चितसँग थाहा नभएर पनि यो मान्छे त होला भनेर सोचिरहेकोहरू छन्। यी फ्रीमेसनको सहभागी हुनको निम्ति गर्नुपर्ने कुरा छ। हाम्रो बप्तिस्माको उस्तै छ, त्यही भएर भन्दैछु। फ्रीमेसन हुन चाहन्छ भने कता लगेर जान्छ अरे। आँखा बन्द गरेर कहाँ पुगेको थाहा नहुने गरी लगेर जान्छ। मृत्यु चाकेको जस्तो प्रकारको केही गर्छ अरे।
मरेको मान्छे हालले कफिनमा पनि हाल्छ। तिमी मरेको हो, तिमी मर्यो, तेरो जीवन चाहिँ अब फ्रीमेसनको हो भनेर। यदि तिमीले फ्रीमेसन छोड्यो भने कोही थाहा नहुने गरी तिमी मर्नेछ। तर फ्रीमेसनको आज्ञा अनुसार गर्यो भने हामी तिमीलाई जिम्मा बोकेर सुरक्षित गरिदिन्छ, सहयोग गरिदिन्छ। यसरी गर्छ रे। फ्रीमेसनको सहभागी भएकोहरू चाहिँ आफ्नो जीवन मेरो होइन फ्रीमेसको हो भन्दै फ्रीमेसको संसारको एउटा सरकारी बनाउनको निम्ति अब एन्टिक्राइस्टले शासन गर्ने संसारको शासकहरू बनाउनको निम्ति शैतानको काममा सहभागी गर्दैछ। यो शैतानको काम हो। शैतानले ज्ञानीहरू विशेषको मान्छे कसरी बोलाएर अन्त्यको समयको काम गर्नको निम्ति कोसिस गर्दैछ। फ्रीमेसन चाहिँ मेरो जीवन म चाहिँ सक्यो, म फ्रीमेसनको हो, फ्रीमेसनको उद्देश्यको लागि मात्र गर्छु, संसारको एकमात्र सरकारी बनाउनको निम्ति। यो दया गरी जन्मेको क्रिस्चियनहरूले बप्तिस्मा लिएको जस्तै छ। म प्रभुसँग मर्यो, गाडियो, म बाँचेको होइन, ममा ख्रिस्ट जिउनुहुन्छ। मेरो जीवन, मेरो बाँकी भएको जीवन प्रभुको निम्ति मात्र हुन्। प्रभुको लागि जियो भने पृथ्वी बस्न भएको बेलामा प्रभुले सुरक्षित गर्नुहुन्छ। यसकारण जाऊ र सबै देशको जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। प्रभुले आज्ञा गर्नु भएको सबै कुरा सिकाएर पालन गर्न दियो भनेर भन्नुहुन्छ। उद्धार पाउन दियो, ख्रिस्टको चेला बनाऊ, बप्तिस्मा दियो, त्यसपछि प्रभुको वचन, प्रभुको आज्ञा सिकाएर त्यो वचन पालन गर्न बनाउनु पर्छ। दोस्रो तिमोथी 2:2 धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। यो काम अहिलेसम्म भइरहेको छ। प्रेरितबाट सिकेको वचन त्यसपछि सिकाउनु भयो, सिकेको मान्छे फेरि अर्को मान्छेलाई सिकाउनु भयो। हामीले उद्धार पाएर मण्डलीमा शिक्षा पाउँदैछ। मण्डली भन्ने शब्द चाहिँ कोरिया भाषामा शिक्षा पाउने समूह हो। प्रभुबाट शिक्षा पाउने, उद्धार पाएको मानिस चाहिँ मुक्ति पाएपछि प्रभुको वचन सिकाउनु पर्छ। ठिक तरिकामा सिकाएर त्यो वचन पालन गर्न बनाउनु पर्छ। यूहन्ना 14:26 तर सल्लाहकार अर्थ पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। प्रभुको वचन याद गराउनुहुन्छ। प्रभुले नभन्नु भएको वचन पनि बुझाउनुहुन्छ। प्रेरित पावल चाहिँ प्रभुबाट सिधै सिक्नु भएको मानिस नभए पनि मुक्ति पाएपछि पवित्र आत्माबाट सिक्नु भयो। न्यायकरको आदि लेख्नु भएको छ। किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाएको थियो, तर येशू ख्रिस्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। 1 यूहन्ना 2:27 भने तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाइ बमोजिम ख्रिस्टमा रहिरहो। ख्रिस्टमा रहिरहो, ख्रिस्टमा रहिरहन्छ भन्ने कुरा चाहिँ त्यो शिक्षामा रहिरहेको हो। चर्च मात्रै आउँदै जाँदै गर्छ, प्रार्थना गर्दै, गीत गाउँदै, सङ्गति बसेको मात्रै रहिरहेको होइन,
पवित्र आत्माको शिक्षा पाएर पवित्र आत्माको शिक्षामा रहिरहन्छ भन्ने कुरा चाहिँ पालन गरेको हो। होशे 4को 6 पदमा हेऱ्यो भने होशे अगमवक्ताले यसरी भन्नुभयो, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। परमेश्वरलाई चिन्नु भएको ज्ञान नभएर नष्ट भयो। होशेको पुस्तक 6को 3मा आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नको निम्ति प्रयत्न गरिरहौँ। क्रिस्चियनहरूले मेहनत गरी सिक्नुपर्छ। बाइबललाई मेहनत गरी सिक्नभन्दा अगाडि संसारी ज्ञान मात्रै टाउकोमा बसिरहेको छ भने वचन बस्दैन। हामी उद्धार पाएको त्यही दिनबाट निरन्तर सिकिरहनुपर्छ, मेहनत गरी बाइबल पढ्दै प्रार्थना गर्दै। एक्लै बुझ्न नसकेका कारणले गर्दा मण्डलीबाट पाएको शिक्षा हुनु पर्यो। पवित्र आत्माले सिकाउनुहुन्छ, निरन्तर सिक्नु पर्यो, परिश्रम गरी सिक्नु पर्छ। 1 क्लासदेखि 6 क्लास 12 क्लास बेचेलरसम्म कति धेरै समयको लागि सिक्नुहुन्छ होइन र? संसारमा बस्ने ज्ञान पाउनुको निम्ति हो, संसारको मानिस सफल हुनुको निम्ति। हामी परमेश्वरको सन्तान भएर क्रिस्टको चेला भएर के गर्नुपर्छ भनेर सिक्नुको निम्ति परिश्रम गर्नुपर्छ। बाइबल पढ्नलाई अल्छी लाग्यो, मण्डलीबाट लेखिएको किताबहरू भएर पनि वास्ता गर्दैन, त्यति सुन्दैन। त्यसपछि के गर्छ? टिभी हेर्ने समय त धेरै लामो हुन्छ, व्यर्थको कुरामा किन समय त्यत्रो प्रयोग गर्छ? अनि कहिले सिक्नुहुन्छ? परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ भनेर भन्नुहुन्छ। फिलिप्पी 3को 8मा हेऱ्यो भने प्रेरित पौल चाहिँ साँच्चै भन्ने हो भने क्रिस्ट मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। क्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। प्रभुलाई अझै बुझ्नको निम्ति अरू सबै कुराहरू चाहिँ नोक्सानी ठान्नुभयो। जति क्रिस्टलाई चिन्छ त्यति क्रिस्टलाई प्राप्त गर्छ भन्ने कुरा चाहिँ क्रिस्टलाई चिन्ने जति म क्रिस्टमै छु, क्रिस्ट मेरै हुनुहुन्छ भनेर बुझ्ने हो। शिक्षा भन्ने कुरा चाहिँ म प्रभुमै रहिरहने हो। प्रभुको शोभा पुरा हुन्छ। पालन गर्न दियो भन्ने कुरा चाहिँ प्रभुको आज्ञालाई पालन गर्ने हो। पालन गर्न दियो। जन साँच्चै प्रभुसँगको सहमत हुँदै जान्छ। यस्तो कुरा भनिरहन्छ, किताब चाहिँ किताब हो, म चाहिँ म हो, छुट्टै छ। त्यसरी नगर्नु पर्यो। एफिसी 4को 13मा जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस भनी क्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। विश्वास र ज्ञान एकता प्राप्त हुनुपर्छ। उद्धार पाएको सन्तानहरू पवित्र आत्मामा एकता भएको नै प्रभुलाई चिन्नु भएको, विश्वास गरेको, एकता प्राप्त भएको हो। ज्ञान फरक छ भने विश्वास पनि फरक भएर एकता पनि हुँदैन। परिपक्व मानिस भनी विश्वास बढ्दै जान्छ भनेर भन्नुहुन्छ। क्रिस्टका पूर्णताको नापसम्म पुग्छ। एफिसी 4को 3मा शान्तिको बन्धुमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्ने कुरा चाहिँ पवित्र आत्माले एकता गर्नु भएको कुरा चाहिँ पवित्र आत्माको शिक्षा पाउँदाखेरि हामी एकता हुन्छ। विश्वास र ज्ञानमा एकता हुँदाखेरि पवित्र आत्माद्वारा एकता भएको हो। वचन, जीवन, प्रेमद्वारा एउटै प्रकारको विश्वास र जीवनको उद्देश्यद्वारा एकता हुने होइन र? कोलोसी 2को 3मा हेऱ्यो भने
उहाँमा नै ज्ञान र बुद्धिको सारा सम्पत्ति रोकेका छन् भनेर भन्नुहुन्छ। लुकेको सम्पत्तिलाई खोज्नु पर्छ। यदि तैँले चारी त्यसलाई खोजिस् र गार्दन चाहिँ त्यो खानिस् भने भनेको जस्तै सिकिरहनु पर्छ। सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। पालन गर्छ भन्ने कुरा चाहिँ ख्रिस्टको चेला भएर प्रभुको शिक्षा त्यो वचन पालन गर्ने हो। चेला चाहिँ पालन गर्नु पर्यो। शिक्षकले धेरै राम्रो सिकाउनु पर्यो। चेलाले सिकेको कुरा केही नहुने गरी अर्को कुरा गरिरहन्छ भने मिल्छ? 1 योहन्नको पुस्तक 2को 6 हेऱ्यो भने उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। उहाँमा रहन्छ भन्ने कुरा चाहिँ प्रभुलाई सिकेको, प्रभुले गरेको जस्तै काम गर्नुपर्छ। म जीवी भएको होइन, ममा ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा ख्रिस्टले भन्नु भए अनुसार गर्नुपर्छ। योहन्नको पुस्तक 13को 14मा यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका घोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका घोडा धुनुपर्छ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरे तिमीहरूले पनि त्यसरी गर। प्रभुले गरेको जस्तै हामी पनि गर्नुपर्छ भनेर भन्नुहुन्छ। प्रभुले चेलाहरूको घोडा धोएको जस्तै तिमीहरू पनि धुनुपर्छ भनेर भन्नुहुन्छ। प्रभुलाई हामीले सिक्दै जानुपर्छ। याकोब 2को 22मा तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई दुःख नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। वचन धेरै सुनेर बुझ्यो भनेर भनेपछि पालन गर्दैन भने धोका दिएको हो आफैलाई र परमेश्वरलाई। सिकेको मानिस चाहिँ सिके जतिको जिम्मा पनि छ। एफिस 4को 20 पद एकछिन हेर्नेछौँ। एफिसी 4को 20 पद। बिस पददेखि म पढ्छु। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। यसमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लासारद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धी तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तमान नयाँ हो र परमेश्वरको स्वरमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। धेरै सिकेपछि आफ्नो इच्छा अनुसार गर्नेहरू चाहिँ ख्रिस्टलाई यसरी जानेको छैन भनेर भन्नुहुन्छ। सिकेको चाहिँ धेरै सिकेको भन्छ, टाउको धेरै ठुलो भइसकेको छ। एउटाको वचन पनि पालन गरिरहेको छैन भने यो के हो? म यस्तो मान्छे देखेको छु, टाउको धेरै ठुलो थियो, जिउ धेरै सानो रहेथ्यो। धेरै समस्या भयो, ऊ बढ्दैन। टाउको मात्रै धेरै ठुलो भएको कारणले गर्दा शरीरले टाउकोलाई थाम्न गाह्रो भएको थियो। जानेको त धेरै जान्नु भयो, पालन गर्दैन भने त्यही नै समस्या भएको हो। जान्नु भएको बारेमा गर्व गर्नु पर्दैन, काम गर्नुपर्छ। यसमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु। छल लासाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। अगाडिको जीवनको ढाँचा चाहिँ संसारतिर जान्छ। छल लासाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वीरतामा नयाँ हो र परमेश्वरको स्वरमा साँचो धार्मिकता र पवित्रतामा श्रेष्ठ भएको नयाँ स्वभावलाई धारण गर्नुपर्छ। किराले पुरानो शरीरलाई 1 2 3 4 चोटि छोडेर उडेर जाने जस्तै कहिले छोड्नुहुन्छ? मन परेको रक्सी पनि खाँदै संसारको मान्छे जस्तै
गुप्तमा नराम्रो कुरा पनि गर्दै, आफ्नो इच्छा अनुसार आज्ञा पालन नगर्दै, यो मुक्ति पाएको मान्छे हो? मुक्ति पाएको मान्छेको विवेक हो? माफ गर्नुहोस्, प्रभुले हामीलाई त्यसरी भन्दै हुनुहुन्छ। मत्ती 21:29 मेरो जुवा आफूमाथि ल्यायो र मसँग सिक्क, किनभने म विनम्र र कोमल हृदयको छु। मेरो जुवा आफूमाथि ल्यायो र मसँग सिक्क, किनभने म विनम्र र कोमल हृदयको छु। चेला प्रभुबाट सिक्नु पर्छ। के गर्नु पर्यो? जुवा बोकेर, नम्र भएर, नम्रता भन्ने कुरा चाहिँ फराकिलो मन भएको, दयालु भएको, त्यस्तो कुरा भन्दा मारिनको निम्ति लगिएको बेरा जस्तै मृत्युसम्म आज्ञा पालन गर्ने हो, चुप्प गरेर। प्रभुले त्यो जुवा बोकाउनु भएको कारणले चुप्प गरेर, अरू गाली गरेर पनि, बुझेर पनि के सम्बन्ध छ? मलाई उद्धार गर्नु भएको प्रभु हुनुहुन्छ, मसँग भएको प्रभु हुनुहुन्छ, मैले गरे अनुसार दिनुहुने प्रभु हुनुहुन्छ। त्यो प्रभु मात्रै हेरेर चुप्पसँग प्रभुको वचन पालन गरिरहेको छ। त्यही नै नम्रता हो। नम्रता चाहिँ प्रभुको अगाडि हामीलाई होच्याउने हो। परमेश्वरको सामुन्ने नम्र भएको मानिसले मानिसलाई घमण्ड गर्छ, त्यस्तो हुँदैन। त्यो नम्र भएको प्रभुको जुवा बोकेर प्रभुको पछि हिँड्नुपर्छ। लुका 6:40 चेला आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ। चेला प्रभुभन्दा अझै राम्रो नभए पनि प्रभु जति भयो भने सबभन्दा राम्रो हो भन्ने कुरा हो। हामी प्रभु जति हुन नसके पनि झन्झन प्रभु जस्तै हुँदै जानुपर्छ। झन्झन बोलचालमा, विचारमा, काममा झन्झन प्रभु जस्तै, प्रभु काम गरे जस्तै। जे गरे पनि प्रभु यही हुनुहुन्छ भने के गर्नुहुन्थ्यो होला? प्रभुसँग सल्लाह गर्नुपर्छ। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्ग र सोचा तुल्याइदिनु हुनेछ। हितोपदेश 3:2 भन्नुहुन्छ। प्रभुले गरे जस्तो अहिले प्रभु हुनुहुन्छ। कोलोसे 1:28 प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी सुसमाचारद्वारा उद्धार पाएको छ भने मण्डली मात्रै आएर राम्रो छ भनेर विचार गरे पनि होइन। उद्धार पाएर पनि बच्चा जस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ। कोरिन्ती मण्डली चाहिँ बच्चा भन्नुभयो। कोरिन्ती मण्डली मात्र हो? अहिले कस्तो छ? उद्धार पाएको मानिस गवाई सुन्यो भने ठिक तरिकामा गर्छ, गर्ने काम हेऱ्यो भने सानो बच्चा हो। तिमीहरू अझै संसारी नै छौ, किनकि जब तिमीहरूका बीचमा दाह र कलह छ, त के तिमीहरू संसारी चालमा चल्ने साधारण मानिस जस्ता भएन र? प्रेरित पावल पनि, जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तब जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अब जवान जस्तो हुनुपर्छ। जवान जस्तो छ भन्ने कुरा चाहिँ प्रभु जस्तो हुँदै जाने हो। प्रेरित पावल चाहिँ पहिलो कोरिन्थी 11:1 मेरो अनुकरण गर्ने हो जसरी म ख्रिस्टको अनुकरण गर्दछु। प्रेरित पावलको जीवन हेऱ्यो भने ख्रिस्ट नै देखिन्छ। प्रेरित पावलको जीवनमा केही गलत गरेको छ? म आफ्नो शरीरमा येशूको दामहरू धारण गर्दछु भनेर भन्नुभयो। प्रेरित पावल शरीरद्वारा प्रभुको दाम फेरि प्रकट भयो। हामी चाहिँ हुँदैन? हामी पत्रुस पावल जस्तै नभएर पनि उस्तै त हुनुपर्छ। अब हामी पनि प्रभुलाई भेट्ने समय धेरै बाँकी छैन। प्रभु आउँदाखेरि प्रभु जस्तो महिमित शरीरमा परिवर्तन हुनको निम्ति
अहिले शरीर हाम्रो काम झन्झन प्रभु जस्तै हुँदै जानुपर्छ। हामीलाई दिएको अन्तिमको मौका हो। दोस्रो पत्रुस 3 को 18 पदमा हाम्रो प्रभु र मुक्तता यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ भनेर भन्नुभयो। बढ्दै जाऊ। प्रभुलाई झन्झन बुझ्दै बढ्दै जाऊ भन्ने कुरा चाहिँ झन्झन उस्तै हुँदै जाने हो। झन्झन प्रभु जस्तै। उद्धार पाएको मान्छेले कुरा पनि त्यतिकै गर्ने, कर्म पनि त्यतिकै गर्ने, आफ्नो इच्छा अनुसार। यो मिल्छ? साँच्चै उद्धार पाएको हो, माफ गर्नुहोस्। कहिलेसम्म त्यसरी गरौँ? बच्चाहरू चकचक गर्छ भने म त्यो भन्दा पनि नराम्रो छ कि भनेर विचार गर्नुपर्छ। एफिस 4 को 15 हेर्यो भने हरेक कुरामा हामी उहाँसम्मै अर्थ क्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। हरेक कुरामा प्रभुसम्मै बढ्दै जानुपर्छ। प्रभु जस्तो प्रशस्ततिर जानुपर्छ। यसले अन्तिममा भन्नुभएको कुरा चाहिँ के छ? हेर, हेर। प्रभुको वचनलाई अझै ठिक तरिकामा ध्यान दियो भन्ने कुरा हो। हेर भन्ने कुरा चाहिँ। अनि प्रतिज्ञा हो। म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार पाएको उहाँ हामीलाई पनि पाप क्षमा दिने अधिकार, मुक्तिको अधिकार, प्रभुको वचन आज्ञा पालन गर्ने, प्रभुको वचन अनुसार जिउन सक्ने सम्पूर्ण अनुग्रह र शक्ति दिनु भएको उहाँले युगको अन्त्यसम्म हाम्रो साथै हुनुहुन्छ भनेर भन्नुभयो। हामी सुसमाचार प्रचार गर्ने काममा प्रभुको इच्छा अनुसार जिउँदाखेरि युगको अन्त्यसम्म साथै हुनुहुन्छ। म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भन्नुभयो र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्ने छु भनेर भन्नुभयो। यसै 41:10 भन्नुभयो, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकता दाहिने हातले म तँलाई सम्हाल्नेछु। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उक्नुहुन्छ न सुत्नुहुन्छ। त्यो प्रभु हाम्रो साथै हुनुहुन्छ भनेर बुझेपछि के को डर लाग्छ? यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? If God is for us, who can be against us? यो वचन चिन्नुहुन्छ? धेरै मन परेर गन्थ गरे। यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? हामी कसलाई डराउँ? डराउने कुरा केही छैन। परमेश्वर जो स्वर्ग पृथ्वीको सम्पूर्ण अधिकार भएको राजाहरूको राजा हाम्रो साथै हुनुहुन्छ भने के को बारेमा डराउँ? के को बारेमा चिन्ता गरौँ? यो वचन हामीलाई ठुलो शान्त र खुसी हुन्छ, साहस दिन्छ। हामी प्रभु हाम्रो साथै हुनुहुन्छ भनेर विश्वास गरेर साहससँग काम गर्नुपर्छ। एउटा बहिनीले मलाई मेसेज पठाउनु भयो, पास्टरज्यू समय धेरै बाँकी छैन, अन्तिममा एकचोटि परिश्रम गर्नुपर्छ होइन? कबड्डी खेल्ने व्यक्तिहरू हेऱ्यो भने लडेर पनि फेरि उठेर मरेको जस्तो भएको मान्छे फेरि उठेर शत्रुलाई पोल्टाउँछ। यो हेऱ्यो भने हामी पनि त्यसरी गर्नुपर्छ। अहिले लडेको जस्तो देखिएर पनि प्रभुले उठ उठ, म तिमी साथै छु, उठेर झगडा गर। अन्तिममा प्रभु र शैतानको ठुलो युद्ध हुनेछ। अन्तिमको झगडा हुन्छ, अन्तिमको युद्ध हो। जित्नेछौँ हामीले। परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। प्रभुको विजय हाम्रै विजय हो। हामीले एक हप्ता पछि फेरि नयाँ गरी सुरु गर्छौँ। पहिला भन्दा अझै साहसी भएर अझै ठुलो हृदयसँग मृत्युको
इच्छा पनि लगाउने गरी अन्तिम हो भनेर मान्दै ओलम्पिकको माराथन खेलाहरूले अब गोल नजिक आइसकेको छ। मृत्युसम्मको शक्ति प्रयोग गरेर धेरै नजिक भएको बेलामा बसिहाल्ने हो र? भरे पनि हुन्छ भन्ने हृदयसँग कुद्नुपर्छ। अन्तिममा डरपोखहरू नहुनुपर्छ। अहिलेसम्म थोरै गल्ती गर्नुभएको कुरा भए पनि हामीलाई बाँकी भएको जीवन सबभन्दा बहुमूल्य कुराको लागि प्रयोग गर्नुपर्दछ। यस्तो हृदयसँग सुसमाचार प्रचार गर्दै, मण्डलीको सेवा गर्दै, विश्वासयोग्य भएर गर्न नसकेको सेवाहरू परिश्रम गरी गरिदिनुहोस्। प्रार्थना गरौँ। महान दयालु परमेश्वर पिता, परमेश्वरले योजना गर्नुभएको अन्त्यको समयमा हामीलाई उद्धार गर्नुभयो। बाँकी भएको जीवन ख्रिस्टको चेला भई प्रभुले दिनुभएको सेवाको लागि जीवन दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। सबै देशको जातिहरूलाई दिनुभएको आज्ञा अनुसार अहिले पनि उद्धार र मुक्ति नपाएको मानिसहरूलाई हामी गएर प्रचार गर्नको निम्ति सहयोग गरिदिनुहोस्। हामी प्रत्येकजनालाई परमेश्वरको सामुन्ने गर्नुपर्ने कुराहरू बुझाइदिनुहोस्। हराएको आत्माहरू बचाउनको निम्ति क्रिस्टको चेला भएर प्रभुले गर्नुभएको जस्तै बप्तिस्मा दिएर प्रभुसँग मरेर प्रभुसँग बाँचेको निश्चय दिनुभयो। प्रभुले दिनुभएको सबै आज्ञाहरू सिकाएर पालन गरी प्रभुको चेलाको काम ठिक तरिकामा बोक्नको निम्ति प्रभुले हामीद्वारा काम गरिदिनुहोस्। संसारको अन्तिमसम्म निरन्तर हामी साथै हुनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको प्रभु यी समय पनि हाम्रो साथै हुनुहुन्छ भनेर विश्वास गर्दछौँ। हामी केही पनि डराउनु पनि चिन्ता गर्नु पनि केही छैन। प्रभु मात्रै भरोसा राखेर प्रभुको शक्तिमा भरोसा राख्दछौँ। सासँग गर्नको निम्ति सहयोग गरिदिनुहोस्। हामीहरूमध्ये एकजना पनि पवित्र समूहबाट नछोडिनको निम्ति अन्तिमसम्म प्रभुको सेवाकाईमा बेल्ला गरेर विजयको गीत गाउनको निम्ति एकछिन पछ्याउने प्रभुको अगाडि प्रशंसा महिमा पाउनमा मिल्ने मान्छे हुनको निम्ति सहयोग गरिदिनुहोस्। यस क्रिस्टको नाममा प्रार्थना गर्दछौँ। आमेन।